दर्शकबिन टसी दिले क्याबोला नमस्कार, म लोकेट टसी छुपेली यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हजुरहरूलाई मैले फेरि पनि क्वेसन लिएर आएको छु, यो क्वेसन चाहिँ मैले अन्तिममा सोध्नेछु। हामीले यो फललाई सुरु गरिहालौँ। मङ्गलबार असार 18 गते 2081 साल जुलाईको 2 तारिक चाहिँ यो फल कस्तो छ त भन्दाखेरि चाहिँ यो फल चाहिँ मे अग्नि अग्निको भेद भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग हो भनेर भन्छौँ हगि। अनि यो प्रगति योगमा चाहिँ से गे ङे हगि अन्नहरू हगि अनि भोजनहरू त्यस्तै गरेर हामीलाई वास्तवहरू पनि प्राप्त हुन्छ भनेर भन्दैछ यहाँनिर। यो योग चाहिँ राम्रो योग हो, एकदमै राम्रो योग हो, प्रगति हुने योग हो भनेर भन्दैछ नि यहाँनिर हगि। अन्न धनहरू चाहिँ एकदमै अब वृद्धि भएर जाने, अनि व्यापार व्यवसायहरू सुरु गर्नको लागि पनि राम्रो हगि, वास्तवहरूमा लाभ हुने एकदम राम्रो योग परेको छ। हामीले किनबेच गर्नु ओर्नु पनि राम्रो हगि, अब कर्जको जमिनहरू हुन्छ नि हगि, अनि केही कुरामा लगानीहरू गर्नुको लागि पनि एकदमै राम्रो। हामीले चाहेको सबै गर्नुको लागि राम्रो, आफूले जे गर्नु चाहे तापनि गर्नु सक्छ, तर गर्नु नहुने चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ यहाँनिर खर भनेर परेको छ हगि। हामीले घरहरू चाहिँ बनाउनु सुरु गर्नु नहुने दिन हगि, जुन चाहिँ भूमि पूजाहरू गर्छौँ नि घर बनाउनुको लागि हगि, अनि त्योहरू चाहिँ हामीले गर्नु नहुने रहेछ हगि। त्यो भूमि पूजा गरिसकेपछि चाहिँ अब त्यो खन्या गर्ने गर्छ नि त, त्यो गर्नु भएन। अर्को चाहिँ हामीले नयाँ घरमा प्रवेश गर्ने हगि, नयाँ घरमा अब सार्ने हुन्छ नि, सार्ने हुन्छ हगि, त्यो पनि भएन। त्यस्तै गरेर हामी कोठा सार्नुपर्ने हुन्छ नि, त्यो कोठाहरू पनि सार्नु नहुने दिन चाहिँ परेको रहेछ। अनि जुन चाहिँ घर छ, अलरेडी छ हाम्रो घर, अब त्यसमा केही अब हामीले रिपायरिङहरू गर्नुपर्ने छ भने त्यो पनि गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर त्यसले बताउँदैछ हगि। अनि अर्को चाहिँ हजुरहरूलाई जानकारी गरौँ, अर्को चाहिँ यहाँनिर छुजा भनेर परेको छ, अर्थात् हामीले लामो यात्राहरू चाहिँ यस्तो योगहरू चलेको बेलामा सकेसम्म नगरेको चाहिँ राम्रो हो हगि। अनि अब लामो यात्रा गर्नु नहुने दिन परेको छ भनेर चाहिँ यसरी बुझौँ न हामीले, त्यो चाहिँ परेको रहेछ। योग राम्रो छ हगि, आफूले जे सिताइ पनि गर्नु मिल्ने खालि योग छ हगि, तर यहाँनिर चाहिँ हामीले घरहरू बनाउनु नहुने, त्यस्तै गरेर हामीले कोठाहरू सर्नु नहुने, अनि लामो यात्रा गर्नु नहुने, यो चाहिँ परेको छ हगि। र हामीले चाहिँ अब यस्तो योग चलेको बेलामा चाहिँ हगि, अनि आफ्नो शुक्रबार हेरेर चाहिँ मङ्गलबार राम्रो बार हुनेको चाहिँ हगि, अब नारायण सेवाहरू गर्नुदेखि लिएर हगि अब पाचनीहरू विवाहहरू गर्नुको लागि पनि राम्रो मान्छ नि त। विवाहहरू गर्नु नहुने दिन, नारायण सेवाहरू गर्नु नहुने दिन अनि परेको छैन। मङ्गलबार असार 18 गते जुलाईको 2 तारिक चाहिँ कपाल काट्नु चाहिँ अनि कस्तो छ त, अब राम्रो छ कि छैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि चाहिँ राम्रो छ हगि। किन भन्दाखेरि तिब्बती महिनाको 5 महिनाको चाहिँ अनि 26 गते पर्यो, टिबेटन महिनाको है त, फेरि यो नेपाली पनि होइन अङ्ग्रेजी पनि होइन, टिबेटन महिनाको चाहिँ अनि 26 गते 26 तारिक पर्यो हगि। यो दिनमा कपाल काट्यो भने चाहिँ तातो कि भनेर भन्दैछ हगि, सधैँ नै आनन्द हुन्छ, सधैँ नै एकदम अब खुसियाली जीवन बिताउनु पाउँछ भनेर चाहिँ भन्दैछ। मैले यहाँनिर केही क्वेसन्स लिएर आएको छु, हजुरले अब क्वेसन पठाउनु भएको छ, त्यसको आन्सर दिनु पऱ्यो नि मैले हगि। योभन्दा अगाडिको भिडियोतिर मैले यसरी क्वेसन दिनु पाएन हगि, केही कारण थियो भनौँ न, मैले भिडियो पनि छोटो छोटो बनाएको थिएँ नि त। अनि यहाँनिर सबैभन्दा पहिला चाहिँ छिजन तामाङ अनि टसी दिले लोबेन्ला 2081 साल असोज महिनामा अनि बिहेको लगन छ कि छैन भनेर भन्दैछ है। वर्ष जेठ असर साउन भदौ असोज महिनामा विवाह लगन छ कि छैन, अनि सुँगुर वर्ग र बाँदर वर्गको विवाह गर्नु मिल्छ कि मिल्दैन हगि। अनि असोज महिनामा विवाहको लगन अब छ भनौँ न, अब विवाह गर्नु हुन्छ, अनि जुन चाहिँ तपाईँले यहाँनिर बाँदर वर्ग र अनि कुन चाहिँ वर्ग सुँगुर वर्ग भन्नुभयो नि हगि, अनि दुईजना चाहिँ विवाह गर्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ तपाईँले सोध्नुभयो। अनि त्यसको लागि हेर्दाखेरि चाहिँ हगि, बाँदर वर्ग र सुँगुर वर्ग चाहिँ यो के अरे थुनसुन सिसी धुनसुनहरूमा अलिक नपर्ने रहेछ, विवाह गर्नु चाहिँ मिल्छ, अनि त्यो चाहिँ अब खाममा पनि मिलाउनु पर्ने हुन्छ फेरि हगि। तपाईँले यहाँ त अहिले खामहरू केही बोकाउनु भएको छैन नि त, बाँदर वर्ग र अनि सुँगुर वर्ग मात्रै भन्नुभयो नि त तपाईँले हगि, खामलाई पनि हेर्नुपर्छ हामीले, अनि वर्गलाई हेर्दाखेरि वर्ग त्यस्तो फरक परेको छैन।
शर्मिला तामाङ, नयाँ घर सर्नुको लागि यो जुलाई 16 तारिक दशमी परेको रहेछ, यो दिन राम्रो छ कि छैन हगि? अनि साउनको संक्रान्ति पनि परेको रहेछ, अनि यो दिन राम्रो छैन भन्ने, अनि यो दशमीभन्दा अगाडि राम्रो दिनमा चाहिँ, अनि के अरे हेरेर चाहिँ दिन चाहिँ हेरेर भनिदिनुहोस् भनेर भन्नुभएको छ, म घडा वर्ग हो भनेर तपाईँले भन्नुभएको छ कि? अब के अरे जुलाई 16 तारिक दशमीको दिनमा चाहिँ, अनि दशमी पनि पऱ्यो अघि, अब बारलाई हेर्दाखेरि मङ्गलबार पऱ्यो, तपाईँ घोडा वर्ग रहेछ, घोडा वर्गको चाहिँ शुभ बार हो, राम्रो बार हो, योगलाई हेर्दाखेरि योग पनि राम्रो परेको छ हगि, अनि योग चाहिँ शुभ मङ्गल हुने योग परेको छ हगि, तर अब यो दिन चाहिँ अलिकति उल्लक भनेर परेको छ है, अशुभ उयो परेको छ, त्यस्तो अशुभहरूले त्यस्तो फरक पर्दैन, तपाईँले चाहिँ अब घर सार्नुको लागि चाहिँ अब शुभ मङ्गल हुने योग परेको रहेछ हगि, तपाईँको राम्रो बार पनि हो, तपाईँले सार्नु सक्नुहुन्छ, दशमी पनि परेको छ, अनि यसो अब सार्नु हुँदाखेरि चाहिँ साङ्सर्गिमहरू पढेर सार्नु भयो पनि राम्रो हुन्छ, अलिअलि अशुभ भएकोले त्यसलाई अब शुभ बनाइदिन्छ हगि, योगलाई हेर्दाखेरि शुभ मङ्गल योग पनि परेको छ। श्री याङछेन, 1960 रेड इयरको गुड डे र बेड डे भनिदिनुहोस् भनेर चाहिँ हजुरले भन्नुभएको छ नि हगि, अनि रेड भन्ने बित्तिकै मुसा वर्ग भइहाल्यो, मुसा वर्गको चाहिँ बुधबार र मङ्गलबार चाहिँ राम्रो बार हो, शनिबार चाहिँ घातक बार हो, नराम्रो बार हो। समिना लामा, 22 गते पछाडि टाढाको यात्रा कहिले मिल्छ होला, एन्ड लुङदर राख्न मिल्छ कि मिल्दैन, भेडा र मुसा वर्गको लागि भनेर चाहिँ हजुरले भन्नुभएको छ हगि। अब 22 गतेदेखि उता हेर्दाखेरि तपाईँको मैले यो सबै हेरेर जाँदाखेरि चाहिँ 22 गतेदेखि चाहिँ अब 30 गतेसम्मको मैले यसो हेरेको यो फलहरू चाहिँ त्यति राम्रो छैन हगि, यो फल राम्रो नभए तापनि यात्रा गर्नु नहुने दिनहरू परेको छैन, यात्रा गर्नुको लागि मिल्छ, अब अलिअलि योगहरू त त्यो भइहाल्छ नि, अब राम्रो नराम्रो त आइहाल्छ नि हगि, तर अब लामो यात्रा गर्नु नहुने दिन परेको छैन, अनि तपाईँले लुङदर राख्नु भनेर भन्नुभयो नि हगि, लुङदर राख्नु नहुने दिन पनि परेको छैन, कहिलेसम्म भन्दाखेरि चाहिँ मङ्गलबार 25 गतेदेखि चाहिँ शुक्रबारसम्म 28 गतेसम्म, अनि शनिबार चाहिँ फेरि बाधेन परेको छ हगि, लुङदर राख्नु हुँदैन हगि, यो मङ्गलबारभन्दा अगाडि अब 24 गते अनि 23 गतेतिर हेर्ने हो भने चाहिँ, अनि फेरि यो 24 गते अलिक अशुभ दिन परेको छ, अनि 23 गते चाहिँ आइतबार चाहिँ, अनि यो उयो परेको रहेछ, लामो यात्रा गर्नु नहुने दिन परेको रहेछ, हो त्यो राम्रो छैन, त्यसैले गर्दाखेरि यो बिचमा तपाईँले गर्नुभयो भने अनि ठिकै हुन्छ भनौँ न, त्यस्तो फरक पर्दैन। अर्को चाहिँ यहाँनिर शेर तामाङ भनेर छ है, असर महिनाको 15 गतिपछि तमाङ पूजा गर्ने एकदम राम्रो दिन बताइदिनु होला भनेर चाहिँ हजुरले भन्नुभएको छ है, असर महिनामा चाहिँ एकदम राम्रो चाहिँ 18 गते परेको छ हगि, अनि 18 गते चाहिँ फेरि अब यो राम्रो परे तापनि अनि पाहुनाहरूलाई बोलाउनु नहुने दिन परेको छ, हामीले चाहिँ घरमा पूजा आजा गर्दाखेरि चाहिँ पाहुना बोलाउने एउटा चलन छ नि त हगि, त्यो चाहिँ केही गर्नु नहुने दिन परेको रहेछ, नत्र भए तपाईँले चाहिँ अहिले हेर्नुभयो भने चाहिँ तपाईँको के अरे यो जुन चाहिँ यहाँदेखि उता चाहिँ योगहरू त्यति राम्रो पाउँदैन हगि, 18 गते राम्रो योग छ, तपाईँले गर्न सक्नुहुन्छ, अथवा तपाईँले अब यो जुन चाहिँ असार पछाडि साउनमा पनि गर्न सक्नुहुन्छ, हाम्रो चलन चाहिँ के छ भन्दाखेरि साउन परेपछि चाहिँ गर्नु हुँदैन भन्ने चलन छ नि त हगि, त्यो चाहिँ गलत हो हगि, यो जुन चाहिँ साउन बार्ने चाहिँ अब हिन्दुज्मको अब उहाँहरूको आफ्नै छ फेरि है, उहाँहरूको अब त्यो हामीले भन्नु सक्दैन नि त, हाम्रो उयसमा चाहिँ हामीले बार्दैनौँ, यो चाहिँ हामीले बुझ्नुपर्छ, हाम्रो बुद्धिज्ममा चाहिँ साउन बार्ने भन्ने चाहिँ कहीँ पनि आउँदैन, हामीले चाहिँ कालो महिनामा अलिकति बार्ने हुन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि तपाईँले यो जुन चाहिँ के अरे एकदम राम्रो भनेर भन्नुभयो, मैले के अरे 18 गते भने नि हगि, त्यो 18 गते चाहिँ मङ्गलबार परेको छ, अनि तपाईँको घातक बार त होइन त्यो पनि बुझ्नुपर्छ फेरि हगि, तपाईँको नराम्रो बार हो भने त्यो दिन नगर्नुहोस्, राम्रो अनि योगलाई हेरेर तपाईँको अनि राम्रो बारहरू हेरेर गर्नुभयो भने राम्रो हो। कार्सन लामा, मेरो छोराको जन्म 2061 साल 11 महिना 25 गते, लासा सोक्सा सेसा अनि इष्टदेव लकी नम्बर सबै भनिदिनु होस् न भनेर चाहिँ भन्नुभएको छ हगि, अनि
तपाईँको छोरा चाहिँ अब केही महिनाले गरेर चाहिँ अनि चराबर गाउनु पुग्यो हगि। अनि तपाईँले यहाँनिर अब लासा सोक्सा सेजा भन्नुभयो नि हगि, चराबर्गको लासा सोक्सा सेजा हेर्नु पऱ्यो अनि इष्टदेव र लक्की नम्बर हेर्नु पऱ्यो। यहाँनिर लक्की नम्बर हेर्दाखेरि चाहिँ चार नम्बर पऱ्यो, मेवा सिज्याङ भनेर भन्छ हामीले। लक्की नम्बर चार नम्बर भइहाले इष्टदेव चाहिँ अनि निलो बज्र पानी हरियो कलरहरू फाप्छ। अब चराबर्गको चाहिँ शुक्रबार र बिहिबार चाहिँ राम्रो बार हो, मङ्गलबार चाहिँ घातक बार हो। हजुरको क्वेसनको आन्सर मैले यति मात्रै यहाँ लिएर आएँ। अब मैले हजुरहरूलाई क्वेसन गर्छु, मेरो क्वेसनको आन्सर पनि तपाईँहरूले कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर पठाउन सक्नुहुन्छ। मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि, हामी बुद्धिजमहरूले चाहिँ पञ्चशील भनेर भन्छौँ नि त है, अब यो पञ्चशील चाहिँ के हो त, तपाईँहरूले यसलाई अनि कमेन्ट गरेर पठाउनु होला। हजुरले भिडियोलाई लाइक कमेन्ट त्यस्तो गरेर सेयर गर्नुहोस्। नयाँहरू जोडिनु भएको छ भने अनि सब्सक्राइब गर्दै जानु होला। यति भन्दै म लोकेन्द्र सिच्छुवेल आजलाई बिदा चाहे। हस् त, धन्यवाद।